तपाईँहरू सबैले बिहान थाहा पाइसक्नु भएको छ कि आज बिहान उठ्दा नउठ्दै हामीले बिहानै अहिले नेपाल सरकारको प्रवक्ता संसार मन्त्रीजीको वार्तालाप भएको एउटा अडियो बाहिर आएको सुन्यौँ। त्यो अडियो बाहिर आइसके पछाडि अहिले आज संसदको बैठक 1 बजे बस्ने भनेको बैठक, यो विषयको बारेमा टुङ्गो नलाइकन बस्न सक्दैन भन्ने हाम्रो माग रहने कुरा स्वाभाविक भयो। तर त्योभन्दा पनि अझै महत्त्वपूर्ण विषय, मन्त्रीजीले राजीनामा दिने कुरा यो सामान्य स्वाभाविक कुरा भयो। त्योभन्दा पनि ठुलो कुरा भनेको प्रधानमन्त्रीजीले यो अडियो 1 महिना अगाडि सुन्नुभएको भन्ने कुरा समाचारसँगै बाहिर आएको, र यो सुनिसके पछाडि प्रधानमन्त्रीजीले संसार मन्त्रीका बारेमा गर्नुभएको टिप्पणी मात्रै राखेर हामीले हेऱ्यौँ भने काभ्रेले एउटा प्रतिभा जन्माएको छ, काभ्रेलाई धन्यवाद छ। यो प्रधानमन्त्रीले 3 दिन अगाडि भन्नुभयो, 1 महिना अगाडि यो अडियो सुन्नुभएको हो भने हामीले अहिले गर्ने प्रश्न यो रह्यो, प्रधानमन्त्रीले त्यो तौलेको कुरा गोकुल बास्कोटाको वेट भन्नुभएको हो कि गोकुल बास्कोटाले जुन कुराको माग अडियोमा गर्नुभएको छ त्यति माग गर्ने, त्यति जम्मा गर्न सक्ने त्यो क्षमता भएको अर्को कुनै मन्त्री मसँग छैन भनेर त्यसको बारेमा उहाँ गर्नुभयो। प्रश्न त यो उठ्ने भयो, प्रधानमन्त्रीको जानकारी बिना यो कुरा भएको छैन भन्ने मान्य हो भने त्यसमा प्रधानमन्त्रीको संलग्नता रहेकै रहेन भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्ने भयो। यो विषय छिनोफानो नहुने बेलासम्म, नेपाली नागरिकलाई नबताउने बेलासम्म यो संसद अगाडि बढ्न सक्दैन भन्ने कुरा संसदमा आज हामीले बताउनु पर्ने थियो, त्यही कुरा अहिले बताएर आएका छौँ, जसले गर्दाखेरि संसदको बैठक समयमा सुरु भएन, म आउन पाइनँ, म यसको लागि क्षमा चाहन्छु।